नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। सुरुमा हेडलाइन्स। उपनिर्वाचन अन्तर्गतका तीनवटै क्षेत्रको मतगणना जारी। तनहुँ 1 तथा चितवन 2 मा रासोपाको अग्रता, बारा 2 मा जसपा अगाडि। जनआन्दोलनको बलमा नेपालमा लोकतन्त्र स्थापना भएको 17 वर्ष पूरा। व्यवस्था फेरिए पनि देश र आफ्नो समस्या ज्यूका त्यौं रहेको नागरिकको गुनासो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विशेष समितिमा लैजाने 3 दलको सहमति। संसदीय समिति गठन र नेतृत्वको बारेमा पनि कुरा मिल्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकको निजी क्षेत्रद्वारा विरोध। विधेयक फिर्ता लिन सभामुख घिमिरेको ध्यानाकर्षण। र वर्षाका कारण एसएससी प्रिमियर लिगका आजको खेल रद्द। दुवै खेलका टोलीले बराबर अङ्क बाँडे। अङ्क तालिकाको शीर्षमा रहँदै नेपाल सेमिफाइनलमा। ग्लोबल न्यूज अब विस्तारमा। आइतबार भएको उपचुनाव अन्तर्गत तीनवटै क्षेत्रको मतगणना जारी रहेको छ। तनहुँ 1 मा आइतबार रातिदेखि मतगणना सुरु भएको हो भने बारा र चितवन 2 मा आज दिउँसोबाट मात्रै मतगणना सुरु भएको हो। मतगणनाको पछिल्लो विवरण अनुसार तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेको अग्रता कायमै रहेको छ। वाग्लेले 19,653 मत ल्याउँदा गोविन्द भट्टराईले 11,679 मत प्राप्त गर्नुभएको छ। एमाले उम्मेद्वार सर्वेन्द्र खनालको 6,269 मत रहेको छ। यसैगरी बारा क्षेत्र नम्बर 2 मा जसपाका उपेन्द्र यादवको अग्रता रहेको छ। यादवले 1,390 मत प्राप्त गर्नुभएको छ भने जनमतका शिवचन्द्र प्रसाद कुशवाहाको 1,301 मत रहेको छ। त्यस्तै नेकपा एमालेका पुरुषोत्तम पौडेलले 629 मत प्राप्त गर्नुभएको छ। यता चितवन 2 मा भने रासोपाका रवि लामिछानेको अग्रता रहेको छ। लामिछानेले 4,358 मत प्राप्त गर्दा नेकपा एमालेका रामप्रसाद नेउपानेले 2,585 मत सहित पछ्याइरहनु भएको छ भने गठबन्धनका जित नारायण श्रेष्ठले 2,205 मत प्राप्त गर्नुभएको छ। नेपालमा लोकतन्त्र स्थापना भएको दिनको सम्झनामा 17औं लोकतन्त्र दिवस मनाइएको छ। विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलन सफल भई 2063 वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापना भएको थियो। ज्ञानेन्द्रले 2059 जेठ 8 गते विघटित संसद 2063 वैशाख 11 गते पुनर्स्थापना गरेका थिए। त्यसैको सम्झनामा हरेक वर्ष 11 वैशाखलाई लोकतन्त्र दिवसको रूपमा मनाउने गरिएको छ। नेपालमा लोकतन्त्र स्थापनाको 17 वर्ष पूरा भएको छ। राजतन्त्र अन्त्य भई लोकतन्त्र स्थापना भएको सम्झनामा सोमबार देशभर लोकतन्त्र दिवस मनाइएको छ। जनताको विजय भएको खुशियालीमा विक्रम सम्वत 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। तत्कालीन राजा ज्ञानेन्द्रले संसद विघटन गर्दै शासन सत्ता हातमा लिएपछि ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्द, सूर्य बहादुर थापा र शेरबहादुर देउबा गरी 3 जनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गरेका थिए। विक्रम सम्वत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादी बीच 12 बुँदे समझदारी भएको थियो। विक्रम सम्वत 2062 मङ्सिरमा 12 बुँदे समझदारीका माध्यमबाट 3 ध्रुवमा रहेका राजनीतिक शक्ति 2 ध्रुवमा आएपछि आन्दोलनले गति दियो। विक्रम सम्वत 2062 फागुनदेखि पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको निर्णायक आन्दोलनले चैतमा गति लियो। नयाँ वर्षसँगै लाखौं जनता सडकमा आए। आन्दोलनरत दलले गरेकै मस्यौदाका आधारमा राजा ज्ञानेन्द्रले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गरी बैठक समेत आह्वान गरे। त्यसकारण वैशाख 11 गतेलाई लोकतन्त्र दिवस भनिन्छ। वैशाख 11 गते लोकतन्त्र स्थापना भएपछि विक्रम सम्वत 2064 चैत 28 गते पहिलो संविधान सभा निर्वाचन भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षीय राज संस्थाको विधिवत
अन्त्य गर्यो। पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि धेरै काम गरेको थियो। विक्रम सम्वत 2070 मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा निर्वाचनबाट निर्वाचित सभाले 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भयो। संविधान बमोजिम 2 पटक 3 तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भइरहेको छ, जस अनुसार संघीय, प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरेका छन्। यो परिवर्तनको प्रवेशद्वार भएकाले वैशाख 11 गतेलाई लोकतन्त्र दिवसको रूपमा मनाउने गरिएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। आज वैशाख 11 गते 17औं लोकतन्त्र दिवस। नेपालमा लोकतन्त्र स्थापना भएको दिनको सम्झनामा 17औं लोकतन्त्र दिवस मनाइएको छ। विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलन सफल भई 2063 वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापना भएको थियो। त्यसैको सम्झनामा हरेक वर्ष वैशाख 11 गतेलाई लोकतन्त्र दिवसको रूपमा मनाउने गरिएको छ। मुलुकमा लोकतन्त्र आए तापनि सुशासन, जनजीविकाका सवालमा परिवर्तन नभएकाले जनतामा खासै उत्साह भने देखिँदैन। यसै सन्दर्भमा हामीले आजको ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौं, लोकतन्त्र दिवसलाई कसरी सम्झनुहुन्छ? नेपाली जनताले ठुलो आन्दोलन पश्चात आएको यो लोकतन्त्र हो र यो चाहिँ जुन जनताले जे सोचेको थियो त्यस्तो खालको लोकतन्त्र चाहिँ आएन भन्ने जनताले अहिले महसुस गरिरहेको छ। त्यसको लागि चाहिँ अझै पनि नेपाली जनताहरू हैन आफ्नो अधिकारको लागि चाहिँ अझै पनि केही गर्नुपर्छ र यो लोकतन्त्रलाई संस्थागत गरेर चाहिँ लानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ चाहिँ त्यो छ। लोकतन्त्र नराम्रो स्वयंमा होइन, सबैतिर धेरै देशहरूमा लोकतन्त्र फावेकै छ, राम्रै भएर भाग्छ। र यो कुरा के हो भने लोकतन्त्र सञ्चालकहरू कस्ता छन्, लोकतन्त्र कसरी सञ्चालन गरिन्छ, वास्तवमा लोकले तन्त्र चलाउँछ कि चलाउँदैन, यहाँ व्यक्तिले यहाँ पार्टीका केही व्यक्तिले चलाउँछ भने त्यो लोकतन्त्र वास्तवमा नामको मात्र लोकतन्त्र भयो। अब वास्तवमा जनताको अनुमति लिएर जनताको भावना मुताबिक चल्यो भने लोकतन्त्र हो। यो लोकतन्त्र भनिन्छ, तर यहाँ बोक्रो मात्रै जस्तो लाग्छ। लोकलाई राम्रो हुने काम गर्न पर्ने भए पो काम गरे भए पो लोकतन्त्र भनेको यो रहेछ भने अब प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र खोइ के तन्त्र हो। अब कसलाई आयो लोकतन्त्र के हो होइन, खास मलाई चाहिँ त्यस्तो लोकतन्त्र आयो जस्तो पनि लाग्दैन। खोइ के हो लोकतन्त्र भने मैले थाहा पनि पाएँ। लोकतन्त्रको नाउँमा हाम्रो देशमा चाहिँ लोकतन्त्र आएको हो कि के आएको, म चाहिँ यो सपना हो कि विपन्न जस्तो भन्छ। लोकतन्त्र भनेको त लोकको हो नि होइन र, तर यहाँ त सबै लुटतन्त्र जस्तो भइराखेको छ। हेर्नुहोस्, मर्ने मरिरहेको छ, पढ्ने पढिरहेछ, हेर्नुहोस् होइन। अब मज गरिरहेका छन् होला जस्तो लाग्छ। अब हामी एउटा चाहिँ बिहान काम गर्ने बेलुका खाने, बेलुका काम गर्ने बिहान खाने मान्छेलाई त लोकतन्त्रले त छुए जस्तो लाग्दैन। लोकतन्त्र भनेको त लोकको हुनुपर्छ नि। लोकलाई चाहिँ जनप्रिय कार्यक्रमहरू लिएर लोकलाई चाहिँ अब सुख शान्ति समृद्ध नेताहरूले हामीलाई लोकतन्त्र भनेर घर घरमा चामलको बोरा दाल बाँड्ने होइन नि, कमसेकम रोजीरोटीको लागि आवश्यक वस्तुहरू कसरी हुन्छ तर्जमा गर्नुपर्ने हो नि लोकतन्त्रमा। प्रमुख राजनैतिक दलका बीचमा संसदीय समिति गठन र नेतृत्वका बारेमा सहमति जुटेको छ। आज सिंहदरबारमा बसेको नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बैठकले संसदीय समिति गठनमा सहमति जुटाएको हो। बैठकले संसदमा पेश भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे छलफल गर्न विशेष समिति गठन गर्ने सहमति समेत गरेको छ। प्रमुख 3 राजनीतिक दलहरू संसदीय समिति गठन र संसदमा पेश भएका विधेयकलाई टुङ्गो लगाउन सहमत भएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमालेका शीर्ष नेताहरूका बीचमा बसेको छलफलले संसदीय समिति गठन र नेतृत्वका बारेमा सहमति जुटाएको हो। सहमति अनुसार संसदको सार्वजनिक लेखा समितिको नेतृत्व नेकपा एमाले गर्नेछ। त्यसबाहेक संसदको विषयगत समितिमध्ये अर्को एक समितिको नेतृत्व समेत एमाले पाउनेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त समितिमध्ये एउटाको नेतृत्व समेत एमालेलाई दिन सत्तारूढ दल सहमत भएका छन्। संसदीय सुनवाई समितिको नेतृत्व सभापति नेपाली कांग्रेसले प्राप्त गर्ने
त्यस्तै गरेर राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति जुन संयुक्त समिति हो त्यसको नेतृत्व चाहिँ सभापति चाहिँ नेकपा एमाले को संसदले नेतृत्व गर्ने त्यो खालको सहमति चाहिँ भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभामा रहेका 10 वटा विषयगत समितिमध्ये नेकपा एमाले चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमाले लिने गरी यो खालको सहमति भयो। अब अर्को संवैधानिक परिषद सम्बन्धी जुन विधेयक अहिले सदनमा छ त्यो चाहिँ संसदबाटै त्यसलाई पारित गरेर अगाडि बढ्ने त्यस विषयमा पनि हाम्रो सहमति चाहिँ भइसकेको छ। सरकारले संसदमा पेश गरेको संवैधानिक परिषद सम्बन्धी विधेयक र संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा पनि दलहरूका बीचमा सहमति जुटेको छ। सत्य निरूपण आयोग र बेपत्ता पारिएकाहरूको छानबिन गठन र द्वन्द्वकालीन मुद्दाको निरूपण गर्ने विषयमा संसदमा पेश भएको विधेयकमाथि थप छलफल गर्न विशेष समिति गठन गर्ने सहमति समेत दलहरूका बीचमा भएको छ। यसअघि यो विधेयक छिटो टुङ्गो लगाउनु पर्ने पक्षमा सत्तारूढ दल रहेको भए पनि नेकपा एमाले भने विषयगत समितिमा छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने अडान राख्दै आएको थियो। तर अहिले भने दलहरूका बीचमा 15 सदस्यीय विशेष समिति गठन गरेर विधेयक टुङ्गोमा पुर्याउने सहमति जुटेको छ। अब यसमा मूलत अब समितिहरू बन्छन्। 10 वटा विषयगत समिति छ, 2 वटा संयुक्त समिति छ। त्यसरी नै ती समितिहरूलाई पूर्णता दिने कुरा भएको छ र त्यसमा चाहिँ त समितिको नेतृत्व पनि सहमतिकै आधारमा चयन गर्ने कुरा भएको छ। त्यसका सँगसँगै यो संक्रमणकालीन न्याय सम्बन्धी जुन विधेयक छ त्यसलाई विशेष समिति गठन गरेर टुङ्ग्याउने कुरा भएको छ। टिआरसीको हाम्रो जुन थियो त्यो एउटा विशेष समिति बनाउने, त्यो 15 सदस्यीय हुने र त्यसका माध्यमबाट अब अर्को अधिवेशनको एउटा निश्चित समयमा त्यसलाई पारित गरेर लैजाने एउटा विषयवस्तु यो भएको छ। यसअघि यिनै विषयमा दलका नेताहरूका बीचमा पटक पटक छलफल भएको थियो। सभामुख देवराज घिमिरेले सबै दलका शीर्ष नेताहरूलाई बोलाएर विधेयकबारे छलफल सुरु गरेका थिए। पछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल एमाले अध्यक्ष केपी शर्मा ओली निवासमै पुगेर छलफल समेत गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेशपुर बछाने मगरका साथमा अमृतराज काफले, काठमाडौँ। उपनिर्वाचनमा तनहुँ 1 का उम्मेद्वार गोविन्द भट्टराई पराजयको मुखैमा पुगेपछि नेपाली काङ्ग्रेसमा सन्नाटा छाएको छ। काङ्ग्रेसले आफ्नो गढको रूपमा लिएको क्षेत्रमा करिब दोब्बरले पछाडि रहेका भट्टराईले चुनाव हार्ने पक्का भएपछि सभापति शेरबहादुर देउवाले चिन्ता व्यक्त गरेका छन्। उनले पुराना पार्टीहरूप्रति जनता वाक्क भइसकेको समेत स्वीकारेका छन्। विश्लेषकहरूले समेत नयाँ पार्टीप्रति देखिएको जनलहरले पुराना पार्टीमाथि दबाव बढेको बताएका छन्। उपनिर्वाचनलाई प्रतिष्ठा बनाएको नेपाली काङ्ग्रेसले चुनावमा पराजय भोग्ने निश्चित भएपछि पार्टीभित्र सन्नाटा छाएको छ। काङ्ग्रेसले तनहुँ 1 लाई आफ्नो गढ मानेको थियो, तर यो क्षेत्रमा रासपाका उम्मेद्वार डाक्टर स्वर्णिम बागले विजयी हुने करिब निश्चित छ। काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईको पराजय पनि लगभग निश्चित छ। गत मङ्सिर 4 को आम चुनावमा रामचन्द्र पौडेलले जितेको यो निर्वाचन क्षेत्र उपचुनावमा गुमाउनु परेपछि काङ्ग्रेस नेताहरू चिन्तित छन्। स्वयं सभापति शेरबहादुर देउवाले चिन्ता व्यक्त गरेका छन्। सोमबार संसद भवनमा बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा सभापति देउवाले उपनिर्वाचनमा पनि ठूला पार्टीप्रति जनताको त्यति चासो नभएको देखिएको भन्दै पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता ल्याएको सांसद रामहरि खतिवडाले बताए। उपनिर्वाचनले पनि एउटा ठुला पार्टीप्रति अलि जनताको त्यति चासो नभएको जस्तो छ भनेर उहाँले पनि केही कुरा राख्नुभयो। अझ पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता छ। त्यो सँगसँगै काङ्ग्रेसले ल्याउँदा बजेट ल्याउँदाखेरि जनतालाई सम्बोधन गर्ने खालका कार्यक्रम आउन्, सानो सानो जनतालाई टच हुने कार्यक्रमहरू आउन्। बिपी कोइरालाले छोटो समय राज्यमा शासन गर्दाखेरि जनतालाई टच हुने कार्यक्रम ल्याउनु भयो। अरू बेला काङ्ग्रेसका अर्थमन्त्रीहरू धेरै भए, धेरै कार्यक्रम जनताको पक्षमा आएन कि भन्ने चिन्ताको विषय धेरै माननीय सदस्यहरूले उठाउनु भएको छ। नेपाली काङ्ग्रेसले तनहुँ क्षेत्र नम्बर 1 लाई मात्र होइन, चितवन क्षेत्र नम्बर 2 लाई समेत प्रतिष्ठाको विषय बनाएको थियो। तनहुँ 1 मा महामन्त्री गगन कुमार थापा र चितवन 2 मा अर्का महामन्त्री विश्वप्रकाश शर्मा चुनावी कमान्डर थिए। अहिले चुनावी परिणामले काङ्ग्रेसलाई कमजोर बनाउँदा पार्टीमा महामन्त्री द्वय थापा र शर्मामाथि समेत प्रश्न उठ्न थालेको छ। चुनावी परिणामले महामन्त्री द्वयको राजनीतिक यात्रामा तत्कालका लागि क्षति पुग्ने विश्लेषण भइरहेको छ।
उपचुनावको प्रारम्भिक नतिजामा ठूला दलहरू पछाडि परेपछि काङ्ग्रेसमा मात्र होइन नेकपा एमालेमा समेत सकिने कि सच्चिने भन्ने बहस सुरु भएको छ। ठूला पार्टीका युवा पंक्तिले पार्टी नेतृत्वलाई अब सच्चिनुपर्ने बेला आएको भन्दै खबरदारी गर्न थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। नेकपा एमाले नेतृत्वको लुम्बिनी प्रदेश सरकार पनि ढलेको छ। मुख्यमन्त्री लीला गिरीले प्रदेशसभामा विश्वासको मत लिन नसकेपछि उनी पदमुक्त भएका हुन्। यो सँगै अब एमाले नेतृत्वमा कोशी प्रदेश सरकार मात्रै रहेको छ। चुनावपछि 4 प्रदेशमा नेतृत्व लिएको एमालेसँगको गठबन्धन भत्किएपछि प्रदेशमा समेत एमाले प्रतिपक्षमा पुगेको हो। नेकपा एमाले नेतृत्वको लुम्बिनी प्रदेश सरकार पनि ढलेको छ। सोमबार प्रदेश सभा बैठकमा मुख्यमन्त्री लीला गिरीले विश्वासको मत लिन असफल भएपछि उनी पदमुक्त भएका हुन्। प्रदेश सभा बैठकमा एमालेका मुख्यमन्त्री गिरीले मागेको विश्वासको प्रस्तावको पक्षमा 33 मत मात्र खस्यो। उनको पद कायम रहन 87 सदस्यीय प्रदेश सभामा 44 सांसदको समर्थन आवश्यक थियो, तर उनले एमालेका 29 र राप्रपाका 4 प्रदेश सभा सदस्यको मत मात्र पाए। मुख्यमन्त्रीको विश्वासको मतको विपक्षमा 53 मत खसेको छ। एकजना स्वतन्त्र सांसद, काङ्ग्रेस, माओवादी लगायत सत्ता गठबन्धनका दलले विपक्षमा मत दिएका छन्। त्यसअघि गिरीले आफूलाई विश्वासको मत दिन आग्रह गरेका थिए। हामी कहाँ हुर्किएको अस्थिर मनोवृत्तिले प्रदेश बलियो हुन कठिन छ। संघीयताको मर्म बमोजिम नेपालको संविधानको कार्यान्वयन गर्दै प्रदेश समग्र विकास र समृद्धितर्फ प्रयत्न र यो सरकारलाई राजनीतिक स्थिरता, संघीयताको कार्यान्वयन, कानुनको शासन तथा न्यायमूलक शासन प्रणाली, मानवाधिकार तथा नागरिक हकको रक्षा, लोक कल्याणकारी प्रदेश निर्माण, आर्थिक समृद्धि, समतामूलक विकासको लागि नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम बनेको यो सरकार सम्मानित सभाबाट मलाई पुनः विश्वासको मत दिनुहुन म सम्पूर्ण लुम्बिनी प्रदेश सभाका मान्य सदस्यहरू समक्ष अनुरोध गर्न चाहन्छु। जवाफमा नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश सभा संसदीय दलका नेता जोगबहादुर महराले विश्वासको मत दिन नसक्ने बताएका थिए। उनले सङ्घमा बनेको सरकारबाट एमाले बाहिरिएको अवस्थामा प्रदेशमा एमाले नेतृत्वको सरकारलाई विश्वासको मत दिन नसकिने जवाफ दिएका थिए। चैतको 12 गते हामी माननीय मुख्यमन्त्री लीला गिरीजीले नेतृत्व गरेको जुन सरकार थियो, त्यो सरकारबाट, सरकारको मन्त्रीहरूबाट हामी वापस भयौँ, बाहिरियौँ र हामीले उहाँलाई दिएको, उहाँको सरकारलाई दिएको, उहाँलाई दिएको समर्थन हामीले फिर्ता लियौँ। त्यस क्रमसँगै हामीले त्यसै दिन नै माननीय प्रदेश प्रमुख कहाँ हामी अब उहाँसँग हाम्रो समर्थन छैन, 53 जना प्रदेश सभा सदस्यहरू हामी चाहिँ अर्को उसमा आइपुगेका छौँ। यसको निम्ति अब यो सरकारले विश्वासको मत गुमाइसकेको छ भन्ने माओवादी लगायतका दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था अनुसार विश्वासको मत लिएका हुन्। सत्तारूढ दलहरूले चैत 12 गते सरकारलाई दिएको समर्थन फिर्ता लिँदै 53 जना सांसदले लुम्बिनीमा नेपाली काङ्ग्रेसका डिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन माग गर्दै प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाएका थिए। लुम्बिनीमा एमाले नेतृत्वको सरकार ढलेसँगै अब कोशी प्रदेशमा मात्र नेकपा एमाले नेतृत्वको सरकार कायम रहेको छ। अन्य सबै प्रदेशमा एमाले प्रतिपक्षमा पुगेको छ। यसअघि एमाले नेतृत्वको गण्डकी र सुदूरपश्चिम प्रदेश सरकार ढलेको थियो। ग्लोबल टेलिभिजनको लागि अमृतराज काफ्ले, काठमाडौँ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापनका लागि लगानी प्रबन्धन गर्नुपर्नेमा जोड दिनु भएको छ। सोमबार काठमाडौँमा आयोजित राष्ट्रिय कार्यशाला गोष्ठीमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। त्यस अवसरमा उपप्रधानमन्त्री श्रेष्ठले नागरिक तहसम्म बीमा संस्कृतिको प्रबन्धन गर्न सके विपद व्यवस्थापनमा गरिएको प्रयासहरू थप एकीकृत र मजबुत भई सम्भावित क्षति न्यून गर्न सकिने पनि स्पष्ट पार्नुभयो। उहाँले विपद जोखिम कोषलाई राहत
हातमा मात्रै केन्द्रित नगरी जोखिम न्यूनीकरण, विपदका समयमा खुल्ला स्थानहरूको पहिचान र विकास जस्ता दीर्घकालीन महत्त्वका अति आवश्यक कार्यमा परिचालन गर्न पनि स्थानीय तहलाई आग्रह गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले विपद जोखिम न्यूनीकरण, राष्ट्रिय रणनीति कार्ययोजनाको प्रभावकारी कार्यान्वयन र अनुगमनका साथै पूर्व तयारी र जोखिम न्यूनीकरणका कामलाई एकीकृत गर्न आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। जोखिम न्यूनीकरण, विपदका समयमा आवश्यक खुला स्थानहरू पहिचान र विकास जस्ता दीर्घकालीन महत्त्वका अत्यावश्यक कार्यहरूमा परिचालन गर्नु हुन म स्थानीय तहका पदाधिकारीहरूलाई समेत विशेष अनुरोध गर्न चाहन्छु। विपद जोखिम व्यवस्थापनमा अन्तर तह र अन्तर निकाय समन्वयलाई थप प्रभावकारी बनाउने, राष्ट्रिय स्तरमा बहुप्रकोपीय जोखिमको आकलन नक्साङ्कन गर्ने, विकास योजनामा विपद जोखिमको व्यवस्थापनका अवयवलाई मूल प्रवाहीकरण गर्ने, विपद जोखिम न्यूनीकरण, राष्ट्रिय रणनीति कार्ययोजनाको प्रभावकारी कार्यान्वयन र अनुगमनका साथै पूर्व तयारी र जोखिम न्यूनीकरणका कामलाई एकीकृत गर्न आवश्यक छ। त्यसैगरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई थप समन्वयात्मक भूमिका अभिवृद्धि गरी प्राविधिक सहयोगमा केन्द्रित गराई अन्य निकायहरूलाई विपद जोखिम व्यवस्थापनका क्षेत्रमा क्रियाशील लगाउन आवश्यक क्षमता अभिवृद्धि गरी संस्थागत सुदृढीकरण गर्न आवश्यक हुन्छ। उपप्रधानमन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि जोखिमको तुलनामा हाम्रा प्रयास, लगानी, क्षमता एवं साधन स्रोतको कमी भएको उल्ल्याउँदै यसको क्रमशः वृद्धि गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। उहाँले विपद व्यवस्थापन सम्बन्धी चुनौतीहरूको सामना गर्नका लागि सरोकारवाला निकायले दिएको सुझावलाई सरकारले कार्यान्वयन गर्दै अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सिंहदरबारमा थुप्रिएको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउन थालेको छ। सर्वोच्च अदालतले शुक्रबार काठमाडौँ महानगरपालिकालाई 3 दिनभित्र फोहोर उठाउन निर्देशन दिएपछि सोमबारदेखि सिंहदरबारको फोहोर उठ्न थालेको हो। अधिवक्ता पदम बहादुर श्रेष्ठले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश प्रकाशमान सिंह राउतको एजालसले सिंहदरबारभित्रको क्षेत्र, राष्ट्रपतिको कार्यालय शीतलनिवास र प्रधानमन्त्री कार्यालयमा रहेको फोहोरका कारण फोहोर उठाई अविलम्ब विसर्जन गर्न आदेश दिएको थियो। महानगरपालिकाले सुकुम्बासी बस्ती हटाउन खोज्दा सिंहदरबारबाट असहयोग भएको भन्दै मेयर शाहले गत 24 गतेदेखि ती क्षेत्रको फोहोर नउठाउन निर्देशन दिनुभएको थियो। मेयर बालेन र शाह बालेनले फोहोर व्यवस्थापन गर्ने कम्पनीलाई फोहोर नउठाउन भनेपछि 26 चैतदेखि सिंहदरबारको फोहोर उठ्न सकेको थिएन। फोहोर मैला व्यवस्थापन 2068 को दफा 3(1), 3(2) र दफा 4 ले फोहोर मैला प्रबन्धन गर्ने, संकलन गर्ने, अन्तिम विसर्जन गर्ने, व्यवस्थापन गर्ने गराउने दायित्व स्थानीय तहको हुन्छ भन्ने स्पष्ट कानुनी व्यवस्था रहेको छ। यसैगरी नेपालको संविधानको धारा 214 को 1, धारा 214 को 2 र अनुसूची 8 मा भएको संवैधानिक प्रावधानलाई समग्रमा अध्ययन गर्दा सरसफाई गर्नुपर्ने अधिकार स्थानीय तहलाई सुम्पेको छ। अब इकोनोमिक न्यूज। निजी क्षेत्रलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र ल्याउने प्रस्तावित विधेयकको व्यवसायीहरूले विरोध गरेका छन्। राष्ट्रिय सभाबाट पारित भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक अहिले प्रतिनिधि सभामा छ, जुन विधेयकमा अख्तियारले निजी क्षेत्रसँग सम्बन्धित भ्रष्टाचारका बारेमा समेत छानबिन गर्न सक्ने अधिकार दिन खोजिएको छ। व्यवसायीहरूले यसै बीचमा आज सभामुखलाई ज्ञापन पत्र समेत बुझाएका छन्। उद्योग व्यवसायीहरूका 4 छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघ र अटोमोबाइल्स एसोसिएसन अफ नाडाले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत भएको बताएका छन्। संविधानको धारा 239 को व्यवस्था अनुसार निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न नमिल्ने उनीहरूको दाबी छ। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकको व्यवसायीहरूले विरोध गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्र पनि अख्तियारको दायरामा आउने विषयले निजी क्षेत्र सशंकित भएको बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधनमा
निजी क्षेत्र पनि आयोगको दायरामा चाहिँ आउने गरी राष्ट्रिय सभाले पारित गरेको विधेयकका कारण निजी क्षेत्र सशङ्कित बनेको चाहिँ छ। म भन्न चाहन्छु यसरी एकपछि अर्को गर्दै निजी क्षेत्रमाथि हुने प्रहार हुने हो भने राज्यको सहयोगमा निजी क्षेत्रको अग्रणी भूमिका कसरी सम्भव चाहिँ होला। गृहस्थ उत्पादन, लगानी, रोजगारी र निर्यातमा निजी क्षेत्रको योगदान 80% भन्दा बढी देखाएको छ। त्यसैले निजी क्षेत्रलाई काम गर्न दिनुपर्छ भन्ने नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ माग रहेको छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले निजी क्षेत्रमा अख्तियार प्रवेश गर्नु मुलुकका लागि दुर्भाग्य हुने बताए। निजी क्षेत्रलाई निगरानी गर्ने 20 वटा भन्दा बढी सरकारी निकायहरू भएकाले अख्तियारको क्षेत्राधिकार बढाउन आवश्यक नभएको बताए। यो हामी निजी क्षेत्रलाई हेर्ने हैन सरकारी निकाय थुप्रै छन् भनेदेखि यो अख्तियार चाहिँ निजी क्षेत्रभित्र चाहिँ पस्नु भन्नु चाहिँ यो मुलुककै एउटा लागि दुर्घटना हुन सक्दछ र चाहिँ यस्तो अवस्था आयो भने यो मुलुकमा एफडीआई आउने, लगानी मैत्री वातावरण बन्ने सबै चकनाचुर भएर जान्छ र चाहिँ यो कुनै पनि हालतमा अख्तियारलाई निजी क्षेत्रलाई चाहिँ यो नियन्त्रण गर्ने हुनु हुँदैन। जसलाई अख्तियारी दिएको छ सरकारी क्षेत्रमा जुन ऐन अनुसार जुन स्थापना गरेको हो त्यो अनुसार मात्र जानुपर्छ। त्यस्तै नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष राजेश अग्रवालले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउन नहुने भन्दै निजी क्षेत्रको लगानीको जवाफदेहिता अख्तियारलाई दिन आवश्यक नभएको बताए। सरकारसँग पनि कुरा गर्दाखेरि सरकारले पनि यो अगाडि बढाएको जस्तो लाग्दैन। पहिलादेखि यो संसदमा रहेकोलाई ब्युजाएर अगाडि बढाएको जस्तो लाग्छ। त्यो कारणले हाम्रो अहिले प्रधानमन्त्रीज्यूले पनि यो लागू हुँदैन, हुन दिँदैन भनेको छ र यहाँ संविधानको धारा 239ले पनि यो अख्तियारको काम कारबाहीको बारेमा स्पष्ट तोकेको अवस्थामा यो त संविधानको बरखिलाफै हुने भएकोले कसरी के पारित भयो र कसरी बढाइदिन्छ त्यो अब स्टडी गर्नुपर्ने नै छ, तर यो कुनै पनि हालतमा लागू हुनु हुँदैन। त्यसो त निजी क्षेत्रका व्यवसायीहरूले सोमबार मात्रै सभामुख देवराज घिमिरेलाई ज्ञापन पत्र समेत बुझाएका छन्। उनीहरूले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर विधेयक सच्याउन आग्रह गरेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले निजी क्षेत्रलाई समस्या नथप्ने भन्दै विधेयक सच्याउन प्रतिबद्धता जनाएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निवर्तमान पदाधिकारीले भने निजी क्षेत्रमा हुने अनियमितताबारे समेत छानबिन गर्न पाउने गरी ऐन संशोधन गर्न माग गर्दै आएका थिए। लगातार ओह्रालो लागेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.71 अङ्कले बढेर 1888.32 बिन्दुमा पुगेको छ। आज बैंक, होटल तथा पर्यटन, लगानी र निर्जीवन बीमा समूह बाहेकका समूहको शेयर बढ्दा जीवन बीमा, उत्पादन र विकास बैंक समूहको शेयर दोहोरो अङ्कले बढेको छ। बजार सामान्य बढे पनि कारोबार रकम भने घटेको छ। आज 270 वटा कम्पनीका 22,60,000 किता शेयर 75 करोड 13 लाख रुपैयाँमा कारोबार भएका छन्। हिजो आइतबार 82 करोड 85 लाख रुपैयाँको कारोबार भएको थियो। आज सबैभन्दा धेरै कालिन्चोक दर्शन लिमिटेडको 8 करोड 81 लाख रुपैयाँ बराबरको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै पिपल्स पावर लिमिटेडको शेयर 8% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि कालिन्चोक दर्शन लिमिटेडको शेयर 9% भन्दा धेरैले घटेको छ। अब इन्टरनेशनल न्यूज। अमेरिकन एयरलाइन्सको एक विमानमा चरा ठोकिएको छ। चरासँग ठोकिएपछि विमानमा आगो लागेको छ। करिब 20 मिनटसम्म उडेपछि यसलाई ओहायोमा आपतकालीन अवतरण गराइएको हो। दुर्घटनामा कोही पनि यात्रु वा चालक दलका सदस्य घाइते नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकन एयरलाइन्सको एक विमानसँग चरा ठोकिएको छ। त्यसपछि विमानको इन्जिनमा आगो लागेको थियो। करिब 20 मिनटसम्म उडेपछि यसलाई अमेरिकाको ओहायोमा आपतकालीन अवतरण गराइएको थियो। घटना अमेरिकी समयअनुसार आइतबार बिहानको हो। यसको भिडियो अहिले सार्वजनिक भएको छ। डेली मेलको रिपोर्ट अनुसार बोइङ 737 फ्लाइटले ओहायो राज्यको कोलम्बस शहरको जोन ग्लेन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहान 7:45 बजे उडान भरेको थियो। उक्त विमान एरिजोना राज्यको फिनिक्स सहर पुग्नुपर्ने थियो, तर उडेको 40 मिनटपछि करिब
8:22 जोन ग्लेन विमानस्थल फिर्ता भएर अवतरण भएको थियो। उडान भरेको केही मिनेटपछि विमानमा निकै ठुलो आवाज सुनिएको यात्रुहरूले जनाएका छन्। फेडरल एभिएसन एडमिनिस्ट्रेसन FAA ले उडान भर्ने बित्तिकै चराले ठक्कर दिएको जानकारी दिएको छ, जसका कारण इन्जिनमा आगो लागेको पुष्टि गरेको छ। विमानस्थलमा आकस्मिक अवतरण गरेको केही समयपछि सबै यात्रुलाई दोस्रो विमान मार्फत गन्तव्यसम्म पुर्याइएको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नेपाल एसएससी प्रिमियर कपको सेमी फाइनलमा पुगेको छ। साउदी अरेबियासँगको खेल वर्षाका कारण रद्द भएसँगै अङ्क तालिकाको शीर्ष स्थानमा रहँदै नेपाल सेमी फाइनलमा पुगेको हो। आज मुलपानी क्रिकेट मैदानमा वर्षाका कारण खेल हुन नसकेपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। खेल रद्द भएसँगै नेपाल 3 खेलमा 5 अङ्कसहित समूह 1 को शीर्ष स्थानमा छ। ओमान उति नै खेलमा 4 अङ्कसहित दोस्रो र साउदी अरेबिया उति नै खेलमा 3 अङ्कसहित तेस्रो स्थानमा छ। अब नेपालले अन्तिम खेलमा आउँदो वैशाख 14 गते कीर्तिपुर त्रिवे मैदानमा कतारसँग खेल्नेछ। यस्तै वर्षाका कारण त्रिवे क्रिकेट मैदानमा हङकङ र बहराइन बीचको खेल पनि रद्द भएको छ। विभागीय टोली एफएफ क्लबले शहीद स्मारक डिभिजन लिगमा FC खुमलटारमाथि सहज जित निकालेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा सोमबार भएको खेलमा एफएफले खुमलटारलाई 2-0 गोलले हराएको हो। एफएफका जितमा अब्जौड रमानी र अर्मान्ड बेडोमनले गोल गरेका हुन्। रमानीले 26औं र बेडोमले 70औं मिनेटमा गोल गरेका हुन्। लिगमा एफएफको यो 5औं जित हो। जेसँगै 12 खेलबाट 17 अङ्क बनाएको एफएफ 5औं स्थानमा उक्लिएको छ। समान खेलबाट 13 अङ्क बटुलेको खुमलटार 11औं स्थानमा रहेको छ। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उपनिर्वाचन अन्तर्गतका 3वटै क्षेत्रको मतगणना जारी। तनहुँ 1 तथा चितवन 2 मा रासोपाको अग्रता, 12-2 मा जसपा अगाडि। जनआन्दोलनको बलमा नेपालमा लोकतन्त्र स्थापना भएको 17 वर्ष पुरा। व्यवस्था फेरिए पनि देश र आफ्नो समस्या ज्यूका त्यो रहेको नागरिकको गुनासो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक विशेष समितिमा लैजाने 3 दलको सहमति। संसदीय समिति गठन र नेतृत्वको बारेमा पनि कुरा मिल्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकको निजी क्षेत्रबाट विरोध। विधेयक फिर्ता लिन सभामुख घिमिरेको ध्यानाकर्षण। र वर्षाका कारण एसएससी प्रिमियर लिगका आजको खेल रद्द। दुवै खेलका टोलीले बराबर अङ्क बाँडे। अङ्क तालिकाको शीर्षमा रहँदै नेपाल सेमी फाइनलमा। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।